गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ संपूर्ण संगीत प्रेमी हरुमा समर्पित जानकार संगीत संवाद। नमस्कार, नेपाली गीत संगीतको जय जयका निमित्त बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको साझा अभियान झङ्कार सङ्गीत सम्वादको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली गीत सङ्गीतसँग जोडिएका सङ्गीतकर्मीहरूसँगको संवाद लिएर हरेक दिन यसै समय यहाँहरूको टेलिभिजन सेटमा आउने गरेको यो आजको कार्यक्रमको अंशमा हामीसँग संवादरत रहनका निमित्त गायक थकेन्द्र रावलजी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोसम्म पाल्नु भएको छ। उहाँसँग नेपाली गीत सङ्गीत र जीवन जगतसँग जोडिएर हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीबाट यहाँहरूले भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। खन्जी कार्यक्रममा स्वागत छ। धन्यवाद सर हजुरलाई पनि। यो झन्कार सङ्गीत संवाद हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद। नर्मस हुँदाखेरि बढी रोकिने हो हजुर? हजुर सर, म यो सानैदेखि जे हो सर, सानैदेखि रोके पनि अब सङ्गीततिर निकै इन्ट्रेस्ट थियो सर। सङ्गीततिर इन्ट्रेस्ट भएको हुनाले खास गरेर नारायण गोपाल सरको रामकृष्ण ढकालको आरण्य गीतहरूको रेडियोमा आयो पनि तिर नोट गरेर लेख्थेँ। लेखिसकेपछि मैले सर त्यसको रियाज गर्थेँ, फेरि रेडियोमा आउनको लागि फेरि समय लाग्थ्यो, हप्ता दिन पछि आउँथ्यो कि आएपछि फेरि सुन्दारी मिलेको जस्तो खासै लाग्दैन थियो। अब अहिले जस्तोको मोबाइलको त्यो जमाना थिएन सर जमाना। त्यही त अहिले हजुरको बोलीमा जुन समस्या छ हजुर, मतलब यो नर्भस हुँदाखेरि अलिक बढी समस्या आउने हो, यो अघि पछि यति धेरै नआउने, अघि पछि पनि अलिकति मन खुसी भयो भने खासै आउँदैन सर हजुर, मन दुखी भयो भने त यो समस्या असाध्य आउँछ। अहिले मन दुखी छ हजुरको यहाँ अहिले हामी वार्ता गर्दा गर्दै? त्यति मन दुखी त होइन हजुरसँग, अब हजुर नयाँ मान्छे, फर्स्टचोटि नयाँ मान्छे, अलिकति अजनबी मान्छेसँग अलिकति अप्ठ्यारै लाग्छ सर हजुर। त्यही त नर्भस भएको हुनाले अलिक बढी आएको हजुर हजुर। गायन पेसा तपाईँले अवलम्बन गर्नुहुन्छ? अब चाहिँ अवलम्बन गर्छु सर, किनभने सर म इन्डियन आर्मीमा 17 साल नोकरी गरेर रिटायर भएको 18 महिना भयो सर। भनेपछि इन्डियन आर्मीमा हुनुहुन्थ्यो हजुर? त्यहाँ हुँदाखेरि पल्टनमा हुनुहुन्थ्यो? म 19JR भन्ने एउटा 19JR हजुरमा हजुर त्यसमा थिएँ सर। उहाँ पनि मैले इन्डियन आर्मीमा पनि अब हिन्दी गीतहरू, नेपाली गीतहरू, आधुनिक गीतहरू, खास गरेर म त आधुनिक गीततिर इन्ट्रेस्ट भएको मान्छे, त्यो गाउँथेँ र छुट्टी आएको बेलामा काठमाडौँतिर आउने सोच हुँदाहुँदै पनि आएन सर, म आउन सकेन। आफ्नो लिङ्क पनि खासै यहाँ थिएन, त्यो हाम्रो गाउँतिरका मान्छेहरू, प्युठानतिरका मान्छेहरू, कलाकारहरू पनि त्यति सम्पर्क नहुने उहाँसँग, त्यो लिङ्क नभएर होला। भनेपछि अहिले अब रिटायर भएपछि तपाईँ नेपाली गीत सङ्गीतमा गायकको रूपमा प्रस्तुत हुनका निमित्त आउँदै हुनुहुन्छ काठमाडौँ हजुर? कुन रेकर्ड भयो गीत? 3 गीत रेकर्ड गरेको छु सर, फर्स्ट गीत रेकर्ड गरेको। हामीले त्यही सुन्यौँ कि हजुर हजुर बोल्दाखेरि अड्कने एकजना गायक हुनुहुन्छ जसले चाहिँ गीत रेकर्ड गरिराख्नु भएको छ, अनि हामीले हामी यसो बुझ्यौँ कि जय गीत जय सङ्गीतको हाम्रो साझा अभियान छ होइन। यो अड्केको बोल्दाखेरि अड्किने मान्छे पनि गायकको रूपमा आउँदैछ भनेपछि डेफिनेटली उसँग केही त्यस्तो प्रतिभाहरू छ जहाँनिर हामी जय जय गर्न सकौँ भनेर तपाईँलाई हामीले आज बोलाएको। हाम्रो यो अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहन गर्ने प्लेटफर्म हो यो, त्यस कारण हामी यहाँ तपाईँसँग संवादरत रहेर तपाईँका ती गीत सङ्गीतका विषयमा कुरा गर्न खोजिरहेछौँ। कस्ता किसिमका गीत गाउनु हो? एउटा गीत सर म अब सुरु गीत हजुरलाई अलिकति सुनाइदिउँ सर हजुर। मिल्छ भने तिम्रो मुटुमा अलिकति ठाउँ देऊ,
जीवन साथी बनाउला मन भरिको माया देऊ मिठो वचन बोली देऊ न मनका कुरा खोली देऊ न मिल्छ भने तिम्रो मुटुमा अलिकति ठाउँ देऊ खै त अड्किनु भयो नि त गीत गाउँदा त यसमा अड्किनु छ यो गीतको शब्द सङ्गीत मेरै हो सर हजुर आम मान्छेहरूलाई चाहिँ विश्वास नलाग्न सक्छ कि बोल्दाखेरि अड्किने मान्छेले चाहिँ गीत चाहिँ यति लामो किन नअड्किकन गायो त्यो मसँग पनि साथीहरूले पनि सोधे हेर्नुहोस् हजुर त्यो मान्छे त हर्छ त्यो अड्किन्छ यस्तो कसरी गिरायो होला हजुर भनेर मेरो मसँग पनि सोधे अरूहरूसँग नि यस्तो कुरो गर्नुहुन्थ्यो यो सानैदेखि अड्किनुहुन्छ हजुर के छ थाहा पाएदेखि सानैदेखि भन्नाले एकजना अग्रज मान्छेको नक्कल गर्दा गर्दै आधादै बस्यो सर ए हजुर भनेपछि बिचमा हजुरको आएको होइन यो कुरा यो 8-9 सालको उमेरमा यस्तो भएको छ हजुर यो कसरी हजुरले के हो यो यसको किस्सा सुनाउने हो अब एकजना हाम्रो गाउँको मान्छे हुनुहुन्थ्यो के नाम गर्नु उहाँको नाम चाहिँ उहाँको नाम लङ्क बहादुर मगर थियो सर लङ्क बहादुर मगर हजुर उहाँ चाहिँ यसरी नै अड्किनुहुन्थ्यो थाकेरी धामीको काम गर्नुहुन्थ्यो उहाँको नकल गर्दा गर्दै अब यस्तो त्यतिखेर नकल गर्दाखेरि आमा बाउले मुखमा हानिदिएको भए छुट्ने थियो होला हाँसे त्यो हाँस्दा हाँस्दै फेरि अब सानो उमेर यतिकै बित्यो ठुलो भएपछि यसको साइकोलोजिक असर हुने रहेछ सर साइकोलोजिक असर हुन बित्तिकै अब म फल्न जाँगा त्यहाँ जान्छु म रोकिन्छु रोकेपछि अड्केपछि मान्छेहरू हाँस्छन् हाँसेपछि मलाई लाज हुन्छ यही सोद्धा अझै अड्किँदै जान्छ सर अनि पल्टनमा पनि यसको कुनै समस्या परेन हजुरलाई पल्टनमा समस्या त कति पऱ्यो सर परे पनि अब समाधान त्यस्तै हिम्मत चाहिँ राखेँ सर मैले त्यहाँ हजुरसँग को साथमा सम्वादको लागि आउनुलाई नि हिम्मतै गरेर आएको छ अब प्राय कसका नारायण गोपालका गीतहरू सुन्नुहुन्छ प्राय नारायण गोपालको र एउटा गीत रामकृष्ण ढकाललाईको रामकृष्ण ढकालको ओराली लाग्यो मलाई असाध्य मन पर्छ ओराली लागेको हरिणको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले को गायक अहिलेको समकालीन चलता पूर्जा कुन गायक हजुरलाई मनपर्छ अहिले शिव परिवार मनपर्छ परमद खरेल रामकृष्ण ढकालु राजेश पाल राईहरू सबैका गीतहरू सुन्नुहुन्छ हजुर अघि हामीले सुन्यौँ हजुरको 3 रेकर्ड भएको मध्ये एउटा गीत सुन्यौँ हजुर अरू 2 गीत कस्ता किसिमका छन् एउटा गीत छ सर आजले होइन भन्ने यो अलिकति सुनाइन्छ त्यो पनि मेरै हो सर शब्द सङ्गीत सबभन्दा के समस्या भयो भने मेरो लिङ्क भने सर काठमाडौँ आएर को खोज्ने रचनाकार को खोज्ने सङ्गीतकार त्योभन्दा आफै लेखौँ भन्नेतिर सोचेँ आएर मैले आफै लेख्न सुरु गरेँ लय पनि बनाएको छ त्यो पनि सुनाउन हामी आजलाई होइन भोलिलाई हेरेर तिमी माया गर सुखलाई होइन दुःखलाई बुझेर तिमी माया गर दिदीलाई होइन जिन्दगी भरिलाई
साथ दिने बाचा गर आजलाई होइन भोलीलाई हेरेर तिमी माया गर। खन्जीको कहीँ हजुरको यो औपचारिक शिक्षा कहीँ लिनुभयो जस्तो गायनमा तपाईँले? शिक्षा लिएकै छैन सर मैले, गड गिफ्ट हेट हो यो। हजुर, अब म शिक्षा ल्याउनको लागि कि काठमाडौँ आउनु पर्ने, इन्डियातिर अब नोकरी गर्ने बेला मिलेन सर। आफू अड्किन्छु सोचेको छु बोल्दाखेरि, सामान्य बोलीचालीमै आफू यति धेरै अड्किन्छु भन्ने जान्दा जान्दै पनि, थाहा हुँदा हुँदै पनि, गायनको विधामा गीत गाएर गीत प्रकाशन गर्छु भन्ने तपाईँको जुन हिम्मत साहस छ, त्यो हिम्मत र साहसको चाहिँ कार्यक्रम झङ्कार सङ्गीत सम्वाद मुक्त कण्ठले प्रशंसा गर्छ। धन्यवाद सर, हजुरले पनि प्रशंसा गरिदिनु भयो। अर्को गीत कुन छ? अर्को सर यो अलिकति फास्ट बिटको छ, लोक पप गीत हो यो पनि अलिकति। हे सरर बतास चल्यो बनैमा, तिम्रै मायाले छोयो मनैमा। सरर बतास चल्यो बनैमा, तिम्रै मायाले छोयो मनैमा। यो मललाई उडायो बेहोसी बनायो, यो मललाई उडायो बेहोसी बनायो, हलचलै मचायो। सरर बता चल्यो बनैमा, तिम्रै मायाले छोयो मनैमा। मैले संसारमै पहिलो पटक देख्दैछु कि सामान्य वार्ताको बेला अड्किने मान्छे होइन यति सहज रूपमा अनेक किसिमका, अनेक प्रकारका, अनेक तालका र अनेक लेभलका गीतहरू तपाईँ यसरी गाउनु भएको छ कि होइन, म आफै अचम्म मानिरहेको छु, अचम्म परिरहेको छु कि अब यो गायन पेसा नै पेसाकै रूपमा अगाडि बढाउनुहुन्छ तपाईँ? हजुर सर, यसको मेरो नसाजै भयो सर, यसको यो पेसा नछोड्ने विचारै गरेको छ। त्यस्तो भइरहेको छ, आफै अब आठ दस गीत पनि लेखेको छु सर, यसको लय पनि बनाएको छु, यसको रेकर्डिङको लागि पनि सुरुवात गर्दैछु। तपाईँको त्यो सोच पुरा होस् हाम्रो तर्फबाट, तपाईँलाई धेरै धेरै शुभकामना। केही कुरा छ आज सुभाषजीले झङ्कार सङ्गीत सम्वादमा सोधेको भए भन्थे भन्ने खैनजीको कुनै मनमा? त्यस्तो खास कुरो त होइन सर, हजुरसँग हजुरको कार्यक्रम मैले हेरिरहन्थेँ सर, यो हजुरको कार्यक्रम मलाई असाध्यै मन पर्थ्यो, हजुरसँग एकचोटि मिल्न पाए राम्रो हुन्थ्यो भन्ने मैले सोचिरहेको थिएँ सर। हजुरसँग मिल्न पाइयो, ईश्वरले पनि मिलाइदिनु भयो होला, खुसी लाग्यो सर। हजुरसँग एकचोटि हजुरको स्टुडियोबाट एउटा गीत रेकर्ड गर्ने मौका दिनुहुन्छ कि भन्ने एउटा अनुरोध। बिन्दुवासिनी म्युजिक प्रालीले तपाईँसँग सहकारी गर्नेछ, यो म तपाईँलाई वचन दिन चाहन्छु। हजुर, तपाईँ राम्रो गाउनुहोस्, अलिकति सिक्नुहोस्, रियाज गर्नुहोस् होइन। हजुर, सामान्य बोलीचालीमा तपाईँ धेरै त्यति धेरै अड्किनुहुन्छ, तर गीत गायनमा तपाईँको त्यो समस्या पनि छैन। छैन, मलाई लाग्छ गीत सङ्गीत भगवान् हो। हजुर, भगवान्ले तपाईँको अन्तरात्मादेखिको त्यो इच्छालाई पुरा गर्न लागिरहेको छ, र तपाईँले गाउने बेलामा कुनै किसिमको समस्या आइरहेको छैन, हामी त्यसरी मान्छौँ त्यसलाई। हजुर, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद सर हजुरले। यो तपाईँलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार। थ्याङ्क यू सर। तपाईँले जीवनमा सबैभन्दा धेरै समय गुनगुनाएको नेपाली गीत कुन हो? तपाईँले आम सामान्य जीवनयापनका क्रममा सबैभन्दा बढी मुखमा तपाईँको आउने गीत? एउटा गीत छ सर, यसपालि म गएँ भने आउँछ कि आउँदैन, यो जीवले फेरि भेट्न पाउँछु कि पाउँदैन, त्यो एउटा हामी सुनौँ जाँदा जाँदै। यसपालि म गए भने आउँछु कि आउँदिन, यो जिउले फेरि भेट्न, यो जिउले फेरि भेट्न, पाउँ
छु कि पाउँदिन यसपालि म गए भने आउँछु कि आउँदिन। यसको सङ्गीतकार को हुनुहुन्छ थाहा छ? यसको सङ्गीतकार त थाहा छैन सर, यसको यो गाउनु भएको रामकृष्ण ढकाल। हजुर, राम दाईलाई फेरि पनि हामी आजको कार्यक्रम मार्फत सम्झन्छौँ। हजुर, जसको स्वर जसको आवाजले तपाईँलाई गाउन अभिप्रेरित गर्यो, हजुर, प्रेरणा दियो, उहाँलाई साधुवाद छ। हजुर सर। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतमा रहेका सबै प्राणीहरूको जय होस्, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सबै पक्षहरूको जय होस् र हाम्रो गायक खगेन्द्रजीको पनि जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्। गीत सङ्गीतको विकासमा समर्पित सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित जानकार सङ्गीत सम्वाद।